के तपाईहरूलाई थाहा छ अङ्ग्रेजहरूले नेपाल देशमा कब्जा किन गरेनन्? यसको जवाब एकदम दिलचस्प अनि राम्रो छ। पहिलो कारण युद्धको परिणाम। अङ्ग्रेजहरू जब भारतमा शासन गर्दै थिए तब अङ्ग्रेज नेपालको बीच सिमाना लिएर विवाद थियो। साथै अङ्ग्रेज तिब्बतसँग सित्तैमा व्यापार गर्न चाहन्थे र यो व्यापार नेपालको बाटोबाटै सम्भव थियो, जबकि नेपालले यो व्यापारदेखि आफ्नो भाग माग्दै थियो। यही कारणले गर्दा 1814 अनि 1816 को बीच एङ्ग्लो नेपाल वार भयो। यो लडाईँमा नेपाल देशलाई निकै क्षति पुग्यो, तर अङ्ग्रेजहरू नेपालको युद्ध लड्ने तरिकाले डराए या त खुसी भएर लडाईँपछि अङ्ग्रेज र नेपाल देशको बीच सुगौली सन्धि भयो, जसको आधारमा नेपालको 1/3 भाग अङ्ग्रेजहरूले लिए, जसमा आजको उत्तराखण्ड अनि सिक्किम पर्दछ। दोस्रो कारण राणा राजवंशको खातिरदारी व्यवहार। लडाईँपछि नेपाल देश र अङ्ग्रेजहरू माझ लामो समयसम्म शान्ति बनिरह्यो। 1846 मा नेपालमा राणा राजवंशको उदय हुनु साथै एउटा नयाँ अध्याय सुरु भयो। 1853 मा जब अङ्ग्रेजहरूले भारतमा पहिलो रेल चलाए, त्यसको लागि टिम्बर यानि काठ नेपाल देशबाट ल्याए, जसले नेपाललाई धेरै फाइदा भयो। आस्ते आस्ते नेपाल र अङ्ग्रेजहरू बीच राम्रो सम्बन्ध बन्दै गयो। दोस्रो कारण अङ्ग्रेजहरूको जरुरत। राणा राजवंशले अङ्ग्रेजलाई साथी जस्तै मान्थे। अङ्ग्रेजहरूले नेपाल देशको तागत पहिलो लडाईँमै देखिसकेका थिए, त्यसैले अङ्ग्रेजी सेनामा गोर्खाहरूको भर्ती धेरैभन्दा धेरै गर्न चाहन्थे। 1857 को भारतीय स्वतन्त्रता सङ्ग्रामको पछि यो खातिर लगभग सधैँको लागि मजबुत बन्दै गयो। 1857 मा अङ्ग्रेजहरूलाई 7 दिनको लागि नेपालको राजा जङ्गबहादुर राणालाई नाइट ग्रान्ड क्रोस अफ अर्डर अफ बर्थ अवार्डले सम्मानित गरियो, किनकि 1858 मा यो लडाईँ लगभग सकिसकेको थियो। तर यो लडाईँ अवध अनि मध्य भारतमा चलिरहेको थियो अनि ब्रिटिस नेपाली आर्मीले यो लडाईँको मुख्य ठाउँ लखनऊमा कब्जा गरे। तर फेरि पनि नाना साहेब, बेगम हजरत महल जस्ता धेरै लडाकुहरू हार मानेका थिएनन् र यिनीहरू भागेर नेपाल गए। यी सबै लडाकुहरू नेपालको तराई क्षेत्रमा लुकेर बसे अनि त्यहीँबाट यिनीहरूले गोरिल्ला लडाईँ गर्ने एउटा प्लान बनाए, जसको लागि यिनीहरूले नेपालबाट पनि मद्दत मागे। तर 1859 मा जङ्गबहादुर राणाले तराई क्षेत्रमा लुकेर बसेका लडाकुहरूलाई या त मारिदिए या बन्दी बनाए। जङ्गबहादुर राणाले कहिले पनि ब्रिटेनको शासनलाई मानेनन्। 1883 मा तिब्बत नेपालको बीच लडाईँको आशंका थियो र नेपालले ब्रिटेनसँग हतियार मागे। बदलीमा ब्रिटेनले ब्रिटिस आर्मीको लागि गोर्खा लडाकु जवान मागे। यसै प्रकारको एक अर्कालाई मद्दत गर्ने प्रक्रिया लामो समयसम्म चलिरह्यो। पहिलो विश्वयुद्धमा पनि लगभग 55,000 गोर्खा जवानहरूले ब्रिटेनको भएर लडाईँ लडेका थिए। बदलीमा 1923 मा नेपाल ब्रिटिस सन्धि भयो अनि नेपालले स्वतन्त्र देश जस्तै विदेश नीति तय गर्ने मौका पायो। यो जानकारी कसैलाई ठेस पुगाउनुको लागि साझा गरिएको होइन। ठेस पुगेमा म माफी चाहन्छु।